Biana-biana ya walking in the Baglung Bazar ko yang dekhi upal chor gar dekhi yata tira chai tapai ko Shivadhara chok hudai yesari bazar ma orle aunthe ke ki bhaidiyo ke ta bhanda khari jo bata ma ma hinchu ni tyaha ko kukur haru pani bhogne kukur haru pani bhogne ani tyaha bata ma bhayeko manchhe haru pani lo herto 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 tyo manchhe ko ho bhanera jai paryo bhanne haina त्यसपछि चाहिँ कोही बच्चाहरुले देख्यो भने भित्र गएर मम्मी मम्मी आउनु त आउनु त आउनु त यो मान्छे त कत्रो मान्छे हिने आज हजुर चाहिँ पुरो मम्मीहरुलाई बोलाएर नि हैन को हो र भनेर माथि तर्सरबाट हेर्ने त्यसकारणले म त्यो वाकिङ पनि छोड दिए मैले यार हामीलाई ब्राह्मणहरुले चाहिँ कि आउरी भनेर हेप्थे हामीले तिनीहरुलाई फेरि अब तलाई सुंगुर दल्दिम भनेर चाहिँ हामीले दूर आउँथ्यौ तिनीहरुलाई धेरैले सोच्छन् तपाई कति किलो हुनुहुन्छ दाइ म भन्छु म 136 किलो छु भाई भनेर भन्छ ओ तपाईले त यति खानु हुन्छ होला है भनेर भन्छ कोही कोही तर गाउँघरमा टोइलेटहरु के हुन्छ भन्नुस् सानो हुन्छ के सागर हुन्छ होचो हुन्छ होचोमा त ठिकै थियो तर त्यहाँ गएर म टोइलेट बस्नलाई अ अब त धोका भित्र पस्न पनि गाह्रो हुन्छ मलाई पुरुषहरुले अब के हुन्छ भने एउटा सीटमा त दुई जना भन्दा बस्न पाइदैन म बसेपछि जाइन पर अर्को मान्छे बस्न मिल्दैन केटाकेटी डराइहाल्छन् महिलाहरु झन् डराउँदो रहेछन् त्यसकारणले गर्दाखेरि भारतमा पनि मलाई यो समस्या भयो अनि यहाँदेखि म गाउँमा जानु पर्यो भने दुईटा सिटको पैसा मैले अनिवार्य रूपमा दिनुपर्छ दिनै पर्छ नत्र गाडीले लान्न के लान लान्छन् हैन अब उहाँले भने अर्को मान्छे यहाँ राख्न मिल्दैन सर है साइकल त भाचिन्छ साइकल भाचिने भन्दा पनि साइकल भाचिन त भाचिन्न हैन तर चाहिँ चरेर चाहिँ हिँड्दाखेरि अब त्यो रोक्ने बेलामा मैले कुनै पनि अग्लो ठाउँ खोज्नु पर्ने हुन्छ खुट्टा पुग्दैन नि त त्यहाँ अब बस्यौँ हैन केरलामा मेरो छोराछोरी पनि उही जन्मेर हुर्केको उही पढेको हामी घरमा पनि अहिले पनि बोल्दाखेरि हामीहरू चाहिँ बरु मलयालम भाषा नै बोलिन्छ केरलातिर होला मलयाली गल नेपालले भेरुम बोल मुक्तिनाथ क्षेत्रतिल दर्शनतिल भेरुम बोल बागलुङ एन्नहरू सलातिल एन्डहरू आशीर्वाद फास्ट फुड रेस्टुरेन्ट नपरेन अरू पेरेल यहाँ इन्डियन रेस्टुरेन्ट तोडङ्गेटोण्ड एल्लारु अवड भन्न मिटेनम् एन्ड इन्डियन फुड कैकनम् एन्न यहाँ एल्लारकुम बुवा मम्मीले त मलाई के अरे माघे सङ्क्रान्तिमा जन्मेको भन्नुहुन्छ त तर माघे सङ्क्रान्ति भनेर मैले माघे सङ्क्रान्ति मान्थेँ पछाडि चिना लिनुहोस् मेरो चिना खै भनेर चाहिँ सोधेको चिना रहेछ त्यो लिएको त पुसको तिस गते जन्मेको रहेछु त्यो पुसको तिस गते भनेको त तपाईँको तिन वर्ष चार वर्षमा एकचोटि आउँ एकचोटि आउँदो रहेछ मेरो जन्म बर्थडे भनेर चाहिँ मनाउने हो भने मैले चार वर्षमा एकचोटि मनाउनुपर्छ बर्थडे सेलिब्रेसन गर्दाखेरि साँच्चै धेरै नै खुसी भएर मनाउँछन् भनेपछि तपाईँ खुसी पनि मनाउनु नपाउने एकदम एकदम यो बर्थडे भन्ने चिजलाई मैले चाहिँ मनाउन अब चाहिँ हर वर्ष मैले सक्दिनँ त्यही भन्छन् तैँले अचटेपछि त मान्छे त उठ्दैन के भनेर भन्छन् त्यो हेर्नु बाँकी छ एकचोटि अति रिसु त केको लागि रिसु दिएको थियो कि त्यस्तै अब एक ठपर मैले बुढीलाई हानिदिएँ बिचरा रोई उसले पनि मलाई एक ठपर लगाइदियो त फेरि लगाउनुहोस् है अनि त्यहाँदेखि मैले झगडा भन्ने चिज मैले गर्दै गर्दैन परिवार पनि गर्दैन बाहिर पनि गर्दैन म त यो दारी भनेको विशेष नै हो तर मेरो हाम्रो मगरहरूको चाहिँ अब जुङ्गा आँदैन होइन यो दारी भनेको मलाई चाहिँ पुरो मोटो भयो त चिनिहाल्छन् तर यो मोटोको साथमा चाहिँ यो दारी पनि के हो भनेपछि मेरो यो त लोगो नै हो वर्षदेखि पाल्नु भएको छ त मैले यो लगभग मेरो चाहिँ यो 20 वर्ष जति भयो यो दारी पाल्न लागेको यहाँभन्दा लामो पनि हुन्न 20 इन्च भएन अहिलेसम्म अब काटेको पनि बढाएछैन क्या जतिको तति छ अँ त्यहाँबाट बढाएन भने कोही कोही एउटा चाहिँ गन्ने भने कति होला दाइ लगभग होला त्यस्तै पहिला पहिला त 12 जुङ्गे पनि भन्थे 12 त दारी पनि भन्थ्यो अहिले त 50 साथी होला त होला पक्कै पनि गन्ने भने दाइ नमस्ते अनि स्वागत छ नमस्कार मेरो नाम तुलवीर शिरीष थापा हजुर सन्जय हुनुहुन्छ दाइ सन्जय तुलवीर शिरीष थापा भन्नुभयो दाइ हजुर मेरो नाम तुलवीर शिरीष थापा आजसम्म शिरीष मगर चाहिँ सुन्या थियो तर यो शिरीष थापा भन्दै गर्दाखेरि दुईवटा थर एक्लै जम्मा गर्नुभएछ त्यो मलाई पनि आश्चर्य लाग्छ अब किन भन्दाखेरि अब खासमा भन्नुपर्दाखेरि सिरिस हुनुपर्ने तर चाहिँ मेरो बुबा चाहिँ अब भर्ती हुने बेलामा पहिला चाहिँ अब थापा भएपछि मात्रै भर्ती हुँदो रहेछ त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ थापा लेखाइदिनु भयो भर्ती हुँदाखेरि अनि पछाडि चाहिँ 2046 सालपछि चाहिँ चुनाव के भन्दा नागरिकताको विधेयक पास भयो नागरिकता विधेयक पास भइसकेपछि पछाडि चाहिँ नागरिकता चाहिँ बनाउने बेलामा थापा होइन शिरीष पनि थप्नुपर्छ भन्ने त्यस्तो चाहिँ आयो अरे अब मलाई पनि त्यति थापा कि शिरीष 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 मगर हजुर अनि यो शिरीषलाई अनि पछिबाट थापा मगर यो राख्न पुग्नुको कारण चाहिँ के भएछ भने दाजुभाइहरूले सबैले अब यो थापा राख्दाखेरि राम्रो भएन होइन त्यसमा शिरीष पनि जोड्नुपर्छ भनेर चाहिँ बरु धेरैले शिरीष जोडे कसैले होइन त्यो शिरीष जोडेर चाहिँ ठिक छैन हामी चाहिँ के अरे थापा जोडेर ठिक छैन शिरीष चाहिँ राखौँ भनेर पनि राखेँ हाम्रो चाहिँ थापा भयो शिरीष थापा नै भयो अहिले धेरै ठाउँमा मलाई चाहिँ सोध्नुहुन्छ कोही प्रशासनहरूमा जाँदाखेरि तपाईँको नाम के भनेर शिरीष थापा तुलवीर शिरीष थापा भनेर अरू पनि छ त्यहाँ थप्ने भनेर सोध्छन् अरू थर पनि थप्दैन मगरहरूको अरू थर छन् भने होइन
त्यस कारण गर्दा मैले भ हैन त्यो हाम्रो चाहिँ श्री थापा हामीले चाहिँ बनाइयो तर हामी एक्चुअली सिरीज हो भनेर मैले भन्छु हजुर अनि दाइले भन्न सक्नु भएन कि हामीले भर्ती हुँदाखेरि चाहिँ थापा थपिन पुग्यो भनेर चाहिँ भर्ती भइसक्यो थोरै इंग्स दिनुभयो हजुर के त्यो समस्या त्यो सिरीजमा चाहिँ भर्ती हुन पर्न पाउने त्यो सिरीज भन्ने चाहिँ एउटा जात रहेछ हेर्नुस् त्यो सिरीज भनेको हाम्रो यो बागलुङको हकमा तपाईको हामी खानी खन्ने चाहिँ यो जातमा पर्दो रहेछ पहिला पहिला हाम्रो बाजेहरु जिजु बाजेहरुले यो पाण्डव खानी यो जस्तै अब चाहिँ अब यतातिर देखि लिएर अब तपाईको हाम्रो चाहिँ अब राङ खानी यस्ता चाहिँ ठाउँहरु सम्म चाहिँ खानी खन्दै आएका रहेछन् त्यो खानी खन्ने क्रममा हाम्रा मगरहरु सिरीज मगरहरु धेरै मात्रामा चाहिँ तिनीहरु उपयोग गर्दो रहेछ खानी खन्ने नाममा तिनीहरुले उपयोग गर्दो रहेछ है खानीलाई त्यसकारणले गर्दाखेरि हामीलाई चाहिँ यो खानी खन्ने चाहिँ जातहरु त अब यो चाहिँ नि कामी हो अथवा मुसा हो त्यसरी चाहिँ अब चाहिँ सोध्दो रहेछन् हामीलाई आउरी भनेर चाहिँ चिन्छन् है त्यो आउरी भन्दाखेरि हामीलाई चाहिँ नि कस्तो कस्तो लाग्छ भनेपछि हामीलाई अलिकति हेपे जस्तो लाग्छ त्यसकारणले गर्दा हामीलाई चाहिँ अब त्यो इनोरे अलि चाहिँ तलका हुन कामी भनेपछि अब कामीलाई त तलै भन्छ नि मान्छेले तर जातको रूपमा हामीलाई अहिले बराबर मान्नु पर्छ त्यसकारणले गर्दाखेरि हामीलाई अहिले आउरी पनि भन्छन् हाम्रो गाउँतिर कहिले कहिले चाहिँ अब हामी पढ्ने बेलामा हामीलाई ब्राह्मणहरूले चाहिँ कि आउरी भनेर हेप्थे हामीले तिनीहरूलाई फेरि अब तलाई सुँगुर दल्दिउँ भनेर चाहिँ हामीले दुहुराउँथ्यौँ तिनीहरूलाई आउरी भन्दा अहिले पनि हामीलाई झट्टै सुन्दाखेरि रिस हुन्छ ए भनेपछि यो समाजले हुन त कुनै बेला कुनै कालखण्डमा चाहिँ एउटा काम अनुसार मान्छेको दर्जित गरिन्थ्यो होइन भनेपछि सिरिजहरु चाहिँ अब सिरिजहरुलाई चाहिँ काम त्यो दर्जाको दिइया थियो त्यसरी अनि भर्ती हुने बेलामा पनि अब भारतमा अब होइन सिरिज भनेपछि कामी भनेर चाहिँ त्यसरी कसले अब चाहिँ त्यस्तो चाहिँ भनिदियो होइन र चाहिँ त्यहाँ गुरुङ अब थापा नेपालीले भन्यो होला अँ भन्यो होला हुनसक्छ हुनसक्छ मलाई त्यही लाग्छ अब गुरुङ मगर अब चाहिँ थापा पुन भनेपछि चाहिँ भर्ती हुने सिरिज भनेपछि नहुने रहेछ कि त्यति बेला भर्ती हुनकै लागि थापा थप्नु भयो अब होला त्यही थापा थपेकै कारणले चाहिँ अब म भर्ती हुनुपर्ने फेरि म भइनँ होइन र अब म भइनँ नि थापा थर म भर्ती भइनँ तर बुवा चाहिँ थापा थपेर चाहिँ बुवा भर्ती हुनुभयो बुवा चाहिँ भर्ती हुनुभएको गोर्खा रेजिमेन्टको तपाईँ छोरा हुनुहुन्छ हजुर तपाईँ भर्ती किन हुनुभयो अब मलाई कोसिस त गर्नुभएको बुवाले म चाहिँ अब त्यतिखेर गोरखपुरमा गएर एक महिना पनि बसेँ अलिकति पुड्को थिएँ म हेर्नुहोस् है अब हेर्दाखेरि त अजङ्गको पनि हुनुहुन्छ होइन म अब त्यतिखेर पनि अलिकति पुड्को थिएँ है त्यस कारणले गर्दाखेरि त्यहाँ गएको म दौडन सकिनँ एक्चुलीमा त्यो अनि सानदेखि यत्तिकै मोटो हुनुहुन्थ्यो मलाई अब सानोमा पनि अब चाहिँ अलिकति म मोटै मान्छे हो अब पुड्को मोटो मोटो नै थिएँ होइन अब अहिले आएर त अब म चाहिँ 1988 सालमा म भारततिर लागेँ भारतमा गएर चाहिँ जागिर गरिसकेपछि यो मेरो खासमा 2060 सालदेखि यता हजुर मेरो शरीर अलिकति चाहिँ बढ्या हो बढ्या त्यो मेरै कारणले किलो हुनुहुन्छ त अहिले चाहिँ म एक्चुली अहिले अहिलेकै हालमा भन्ने म 136 किलो अलरेडी छु ओहो बागलुङमा 136 भन्दा माथि कोही छ अब मैले अहिलेसम्म त्यस्तो मेरो नजरमा मैले देखाएको छैन म भन्दा मुनतिरका 115 किलोसम्मका साथीहरू छन् मसँग यहाँ अब एक्चुली अब चाहिँ अब त्यो ठ्याक्कै हेरेर चाहिँ अब यति छु भनेर त कसैले पनि भन्दैन होइन तर मैले चाहिँ कतिको मलाई धेरैले सोध्छन् तपाईँ कति किलो हुनुहुन्छ दाइ म भन्छु म 136 किलो छु भाइ भनेर भन्दैछु ओ तपाईँले यति खानुहुन्छ होला है भनेर भन्छ कोही कोहीले खाना हेर्दाखेरि ज्यान हेर्दाखेरि त होइन ज्यान अनुसारको खाना खाने हो भने त 2-3 किलो खानुहुन्छ कि जस्तो लाग्ने जस्तो लाग्छ होइन अब हात्तीले धेरै खान्छ भन्ने सोच हुन्छ नि त हो कि होइन त्यस्तै जस्तो मान्छेहरूले पनि त्यो सोच बनाएर हो तर त्यो होइन तर मैले चाहिँ तपाईँको अहिले एक्चुली म चाहिँ 15-20 वर्ष भयो मैले रातमा चाहिँ भात खाँदैन मेरो चाहिँ त्यो मैले मेरो डाइटिङ पनि होइन तर मेरो स्वभावै त्यस्तो भात नखाने बेलुकामा भात नखाने त्यति कन्ट्रोल गर्दा पनि ज्यान बढ्दो रहेछ बेलुकामा रोटी मात्रै खाने अनि बेलुकामा मासु पनि नखाने मैले मासु खाए पनि मैले दिनमा खान्छु मैले मेरो परिवारमा पनि यहाँ अब म उहाँबाट चाहिँ छुट्ने यो रिजन लिएर आइसकेपछि बेलुकामा भात खाएको अहिलेसम्म रिकार्ड छैन 3 वर्ष भयो म यहाँ बागलुङमा आएर बस्न लागेको मासु खाए पनि दिनमा खाने बेलुका अब बाइचान्स कसैको घरमा गएर खाइएछ भने त अब त्यो भइहाल्यो होइन नत्र चाहिँ हाम्रो घरमा चाहिँ बेलुका मासु र भात पाक्दैन ए अन्त यत्रो मोटो हुँदाखेरि अलिकति जनरल त्यो हुन्छ नि त दैनिकी काम गर्दाखेरि असहज हुने खालको बाँचेको हुँदैन हो अब वास्तवमा चाहिँ अब असहज हुन्छ किन भन्दा म बसेर पल्टी मारेर खान सक्दैन एउटा कुरो बसेर पल्टी मार्नु पर् सक्दै सक्दैन अब अप्ठ्यारो हुँदो रहेछ दाइ मलाई एउटा कुरो बसेर पल्टी बसेर खाना खान पल्टी मार्न अप्ठ्यारो हुन्छ बसेर खाना खाँदाखेरि पनि मैले खुट्टा पसारेर खानुपर्ने हुन्छ अरू कुराखेरि अरू कुरा चाहिँ अब टोयलेटहरू जाँदाखेरि पनि अलिकति गाह्रै हुन्छ
पेनमै बस्नु पर्छ म गाउँ घरमा गएर टोइलेट बस्दाखेरि मलाई धेरै गाह्रो हुन्छ सरी तपाईलाई त कम्फर्ट चाहिन्छ होला पेन नसक्दिन कम्फर्ट म अहिले सम्म युज त गरेको छैन हैन म चाहिँ अब साधारण टोइलेट नै गर्छु युज गर्छु तर गाउँ घरमा टोइलेटहरु के हुन्छ भन्नुसै सानो हुन्छ के सागर हुन्छ होचो हुन्छ होचो भने ठिकै थियो तर त्यहाँ गएर म टोइलेट बस्नलाई अब त्यो ढोका भित्र पस्न पनि गाह्रो हुन्छ मलाई सार्वजनिक गाडी चढ्नु हुन्छ कि चढ्नु सार्वजनिक गाडीमा चढ्दाखेरि मलाई एउटा रमाइलो कथा सुनाउँछु म तपाईलाई है अब म भारतमा धेरै जसो रेलै चढेको मान्छे हजुर है अब मैले भारतमा अब गाडी चढ्न छोडेपछि मैले आफ्नै बाइक किने बाइक किनेपछि चाहिँ मैले बाइकै युज गरे तर रेलमा चढ्थे अब बसमा चढ्दाखेरि चाहिँ मेरो त्यहाँको महिलाहरू डराउने पुरुषहरूले अब के हुन्छ भने एउटा सिटमा त दुई जना भन्दा बस्न पाइदैन म बसेपछि चाहिँ पुरा अर्को मान्छे बस्न मिल्दैन केटाकेटी डराइहाल्छन् महिलाहरू झन् डराउँदो रहेछन् त्यसकारणले गर्दाखेरि भारतमा पनि मलाई यो समस्या भयो नेपालमा पनि यो समस्या छ भनेपछि तपाईले सवार त्यो सार्वजनिक गाडीमा तपाई सवार गर्दाखेरि सकेसम्म मैले दुईटैको दुई सिटको सिट काट्नु हुन्छ हैन मलाई त्यो बसको त मैले अहिले सम्म काट्या छैन बुटलबाट आउँदाखेरि एकचोटी म त्यस्तोमा पनि परे है एकचोटी परेको छु अनि यहाँ देखि म गाउँमा जानु पर्यो भने दुईटा सिटको पैसा मैले अनिवार्य रुपमा दिनुपर्छ दिनै पर्छ नत्र गाडीले लान्न के लान लान्छन् हैन अब उहाँले भने अर्को मान्छे यहाँ राख्न मिल्दैन सर है अब तपाईले दिनै पर्ने हुन्छ सर भनेर भन्नुहुन्छ अब बिचारा के गर्ने अब मैले त बाध्यताले जानु पर्यो है अब मेरो श्रीमती पनि अब चाहिँ पुरै 86-87 किलोको हुनुहुन्छ हामी बिचको सिटमा बस्यौँ भने तिनजनालाई कभर गरियो तिनजनाको सिटको पैसा मैले तिर्छु हजुर बाइकमा पनि हिँड्नुहुन्छ बाइकमा म त अब चाहिँ अहिले पर्सनली म बाइकमै हो बाइकमै हिँड्छु पछाडिपट्टि बस्न सिट खाएको हुन्छ कि हुँदैन सिट नभए पनि मैले राख्छु है मान्छेलाई राख्छु तर मेरो गाडीले चाहिँ बरु चाहिँ तपाईँको चाहिँ अब 200 किलो 250 किलो पनि लिएर हिँड्छ ओहो अब त्यो चलाउनेको तरिका पनि हो ओहो है है त्यसै तर मान्छे हेर्दाखेरि त त्यो बाइकै बाइकको त्यो के भन्छ हाम्रो मेन के अरे त्यो चेसिस नि बाङ्गेला बाँचेला जस्तो देखिनुहुन्छ त्यो टायरै पङ्चर भइदेला जस्तो देखिने खास त्यस्तो हुँदो रहेछ कि हुन चाहिँ त्यस्तो चाहिँ अब त्यो कमजोर टायरहरू त त्यो पङ्चर हुनसक्छन् है तर नयाँ टायर मैले गाडी किनेर पनि अहिले चाहिँ साइकल चलाउनु भयो कि चलाउनु साइकल मैले चलाएँ तर अहिले चाहिँ म चलाएको छैन साइकल मैले धेरै वर्ष भयो चलाएको छैन उस्तै साइकल त भाँचिन्छ साइकल भाँचिने भन्दा पनि साइकल भाँचिन त भाँचिन्न होइन तर चाहिँ चढेर चाहिँ हिँड्दाखेरि अब त्यो रोक्ने बेलामा मैले कुनै पनि अग्लो ठाउँ खोज्नुपर्ने हुन्छ खुट्टा पुग्दैन नि त त्यस कारणले गर्दाखेरि अब म चाहिँ बरु अब यसरी खुट्टा निकालेर चाहिँ झर्न सक्दैन साइकलै पल्टिन्छ अब मान्छे पनि पल्टिने भयो त्यस कारणले गर्दाखेरि म साइकल चढ्न छोडेँ एकदमै कुरा गर्दाखेरि एकदम रमाइलो पारामा गर्नुहुन्छ अलिकति यो ज्यान ठुलै भएको अथवा मोटैपनाले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो दुःख अथवा पीडा खप्नु परेको छ कि मैले होइन पीडा त आफ्नो ठाउँमा छँदै छ मैले कहिले पनि यो पीडालाई चाहिँ तपाईँको अरूको सामान्य मैले देखाउनु देखाउनु पनि हुँदैन हजुर सबैको घरमा नुन हुन्छन् मलमपट्टि हुँदैन अन्त त किन भन्दा अब आफ्नो मान्छेहरूले भन्छन् होइन र अब यो मान्छेलाई कस्तो समस्या होला बस्न सक्दैन होला सुत्न सक्दैन होला सुत्दा पनि खाट ठुलो चाहिन्छ होला होइन हो सा बाँच्नमा मलाई खाट पनि ठुलै चाहिन्छ तर म खाट्न सुत्दैन हेर्नु म जहिले पनि तलै चाहिँ अब एउटा चाहिँ सिम्पल चटाइ राखेर म चाहिँ तलै सुत्ने किन भन्दा अब सुत्दाखेरि पनि अप्ठ्यारो हुन्छ अरूलाई अप्ठ्यारो हुन्छ होइन म अब खाटमा सुत्यो भने श्रीमतीलाई अप्ठ्यारो हुन्छ अरूलाई पनि अप्ठ्यारो हुन्छ त्यस कारणले गर्दाखेरि म यसरी चाहिँ सुत्ने बानी छ त्यस कारणले म भुइँमै सुत्छु भुइँमै सुत्नु हजुर त्यही भुइँमा सुतेको कारणले गर्दा यस्तो भात होइन खै त्यो भन्न सक्दैन मैले अब कस्तो हो हुन्छ अलिकति पारिवारिक कुरा पनि जोडाउँछु को को हुनुहुन्छ घरमा चाहिँ मेरो घरमा अहिले 83 वर्षको बुवा हुनुहुन्छ ओहो हजुर अहिले 87 वर्षको आमा हुनुहुन्छ आहा कति भाग्यवान तपाईँ त हजुर अब बाबाआमाको त मैले अब अहिले सेवा गर्नकै लागि मैले नोकरी छोडेर आएँ हो हजुर बाबाआमा सेवा गर्नकै लागि नोकरी छोडेर आएँ हो मेरो राम्रो जागिर थियो अब बाबाआमालाई अब के जागिर गर्नुहुन्थ्यो मैले एउटा केरलाको चाहिँ हरिपाट भन्ने ठाउँमा मैले एउटा त्यहाँ मैले 32 वर्ष नोकरी गर्ने भनेपछि मलयाली त पुरै आउँछ होला एकदम मलयालम आउँछ यतिखेर तपाईँका मलयाली साथीहरूले हेर्दै हुनुहुन्छ नि मलयाली भाषामा के सम्झिँदै भनिदिनुहोस् न म मलयाली साथीहरूले मलयाली मलयाली कुट गरेर यसलाई यी एन्ड यी समासनम कान्डुन्डे रिकि आनङ्गे एल्लार्कुम नमस्कारम यहाँ हरिपाड केरला र हरिपाड मन्नारशाला एन्न परेन अम्बलत्तिल जोली चेद हेरियायिरुन्नु इप्पो यहाँ जोली कहिनेट्टु 2 वर्ष आयो जोली कालेजेट्ट 2 वर्ष आए अच्छा नाम नोकंड कारण कुंड या नाटिल वह इंप ताम एल
benar Malayali kalau ini ki balor istawa ana Malayali food ini ki balor istawa ana ini Malayali food istawa ayat karena ya ini pun baru restoran tonang itu onde, selam Kerala itu lola Malayali kal Nepal le berimbol Muktinath Chetratil darsanatil berimbol Baglung enna oru salatil enda oru asirwar fast food restoran na parane oru peril yang Indian restaurant turun itu onde, semuanya orang awalnya bonda meeting enam, enda Indian food kai kanam, enna yang semuanya orang kum, namaste parah. Malah ini jasa malaksa vali, eliyo halga halga budde, mali puni budju. Allahu lagu mau yang Nepal aja agar ya so garda isu, bandra biasa itu punya, lihat di Japan gara aksa lagi. Ramira, amra sahati ru sahati sarkal arusan, kami yo video clip karena perhatiin semua, yang lain perhatiin orang lain. Ani macamnya Malayali bernama itu aja, bisa mas awi bandar garo bahasa cawan ini Malayali Tamil lagi justru laksa kaya. Ekdom, abah Malayali lagi Tamil garo laksa. Tamil lagi Malayalam garo laksa. Kami lihat a bisa kaya garo bahasa lagi justru laksa. Garo bahasa bo. Kami 4 jenah keluarga tiap abah bosnya wahina Kerala ma. Mereka cora cori punya wahin John mereka urgeko wahin padeku. Kami garma punya oil punya bola kiri kami orang jadi perlu Malayalam bahasa nih bolin sa. Bama, orang manusia orang itu saman ni pun, kami Malayalam bahasa ni bolsun. Keluarga ni Malayali bahasa bolsun. Ojo, keluarga ni. Bama orang lain pun, Malayali bama orang sih kisah ke. Aiyah. Apa pertama itu gudu kekekeke bansa wandra itu, Malayali orang sih kisah ke. Actually Malayali Malay restoran khole pasi pun, mereka restoran mana tiga jana jadi apa, kamgar ni jadi kugaru awun bahasa. Wahar orang ni Kerala mana jadi 15 bahasa nongkri garra awun bahaya ke sahih orang ni. Wahar orang Malay jadi Malay nongkri dina jadi benda apa, kusis garre. Wahar orang Malay tiga jana jadi ये जो देखिए रफ्तार रूप में काम करने आएगो सर, हमें जहीं पर तो किचन में बात करने पे ना हमें मलयालम भाषा में बात करते हैं, तो रो बाहर सुनने मानसिक वाला दिन वाला में अच्छा मलाय सा, ये नेपाली नहीं हुए नंगी जस्ता लगा, आज़र आज़र आज़र, छोरा छोरी क्या करने चाहिए, छोरी मेरे जहीं अब इस्ताब नॉस हो Isap nas korang. Job kerja tu. Unle ayolah jangan kat mana tu ke Nepal Medicine Hospital mana job kerja nunsa. Miro join jangan abah army ke nunsa. Army ke ayolah jangan major nunsa. Ah. Wahana ya. Bhakto pernah ayolah wahana service kerja nunsa. Ah. Choro jangan orang abah Kerala mai abah hotel management kerja ayah. Ayolah jangan abah bidas gaya nanti sekarang negara akhir mulai utara restoran biasa kau diye. Hai. Ajar. Kena. Alih kiri hotel management garis kipasi. Sabi ko abah amli praya dekhe kacau ke ini nol lepeni hotel management garis kipasi. Bayar itu jangan ikram maru bordosa. Orang bare iskopin ramrosa, terus kalai disgaya na, itu aye bannye kurang guna. Ah, jadi apa tiup sana, udah aja nus. Manusia macam ini perlu mulai yuk garisun, ya jansi bannye udah sana udah aja. Ah, abah mero cora lagi, bidas jansi bannye tiup sana, ulah bithre dekhi nih aye na. Aye na. Mulai dheri kosis garen. Bapa tu mimi yaitu pelajar di sini, timlay oil berkeri puni zaman lawar jani manchester. Australia jani orang ini jauh mahu 15 lakh rupiah invest garden sih, wajar bani, kan? Tapi ramah jangan, na. Abah mulai pelajar kau jangan, ini jangan udah restoran bebas saya garer jangan bosu. Abah jangan tapi lihat tuh keluarnya wajar jangan bani, pasti mulai jangan tuh tis. Choraki nimti jangan mulai restoran garer na badan. Azur. Kau tidak mahu suasai choraki? Oh, tiaw basta mana bandar kiri, bawa mana nasornya suasai puni ramro. Azur. Hari ini sudah diolah kiri. Kau ti persa uno bayar. Mau ille thakai jadi nagri dama bandar kiri mau running 65 persa gumai. Tora original persa cikar. Actually jadi baru mau 2025 sal pusko jadi 30 gatte jangan mikir aja. Miru China ma. China mana thapa? 30 gatte. China mana thapa satu bayar? Thapa satu. Oh tu Cina mah mampu skor 30 gatte jangan mikir aja. Buah mami lihat nu balan ini 30 gatte jangan. Buah mami lihat malah je kira mage segera di mana jangan mikir bandung jeda. Tora mangsa kerati bangir orang melayu mangsa kerati mande, pasar Cina lini nusmeh rumah Cina kayu bandar jangan suatu ekor Cina rai sa, tu liye kota pusko 30 gatte jangan mikir rai sa, tu pusko 30 gatte bandar kota tapi ekor 3 versa 4 versa mah ekcuali angkut rai sa, mero jono borsa deh bandar jangan mana ni orang melayu 4 versa mah ekcuali mana orang borsa, dia mero jangan ni apa bisnes tapani, oh sahur ko bisnes tapan dia itu. Birthday mah manusia le birthday celebration kerja hari ini sangat sedih ni khusi baru manusian, mana pasi tapi khusi pun ni manusian napa puni pon baru. Ekdom. Ini birthday mana cerita yang mulai jadi pun manusian, apa saja hari bersama mulai sakti na. Aiy. Oh. Kita bunun jadi semua kerja kerja. Mana orang mati itu. Mulai ini orang khusi pun ni kelak. Mulai kita sahiti orang le, mana birthday mah khursa kerana persa bandar tis gatet, mana lagi pun ni bandar lagi. Oh, mana tis tu pun ni bandar saksi na. Sahiti orang tis pun ni bandar saksi. Tora ek cakli teh ni yo. Tora mulai kau lekali tis tu ramai lekarnu paru. Mana sahiti orang mulai jadi pun tio itu ansi khusi na. Tis hari bosan ramai lekari insa. Mulai bantu, hari bersa mau, hari bersa mulai birthday mana nu pangun deh. Nampai ke mor ni hari bani bantu ni kerja. Woi, nah, taraf birthday hari bersa mera angun deh. Nai mulai oil je, hari sake. Mana re bantu, mulai tester ramai lepani garne garso. Ajar. Ekdom ramai le unu dorisha. Yaiti moto pan bayat tapani, ekdom susi porta unu dorisha. Ata pitra dekhi energetic, pura garai mapani energetic. Mulai inna lai ekdom cai rawar lagi cernus. Ajar. Taraf cai mui inna hari cai boh, bahidio kieta bandah.
Tapi mau biaya biaya ya walking ini bagelung pasar kok ya, dekik upol cor gak dekik ya, tapi terus ini tapi kesi pasar cocok udah ya, sorry pasar mau order angkut ya, ki boy dia kita mana kiri, jauh batam mau enjoy nih, tiang kok kukur aru bani bhogne, kukur aru bani bhogne, ane tiang batam mau boy ke manusia aru bani, lo herto tuh manusia kuo, walau jadi baru bami, aina, tiap sesi jadi koi bocah lihat dekho bani, bhitra gaya ro mami angkut yo manusia tuh kot Tro manusia ini asal wajar saja, perlu mami olah bola aja nih. Ayo, kuhora, mana masih torser wadah ya nih. Tis karena ini mau walking punis hordi emeli ya. Tis karena kalau akhirnya malah itu indah kiri. Oh, na suara itu malah itu risud dan ya, ferry. Orang leh hari ke malah maja puni laksa. Orang leh sudi ke malah maja puni laksa. Tapi orang leh itu hari ke ad budai udah orang sih jossal lagi. Tapi malah udah boy ke mana? Boy. Tidak. Tapi hari itu asal lagda manusia orang leh, na. Ya देखाउनको को लागि अथवा आफ्नो लोकप्रियता कमाउनको लागि पनि टेलिसिरियलहरूले लिने गर्छन् पछिल्लो समयमा हामीले सबैभन्दा मोटी एकजना दिदीलाई पनि सकिगोनीमा अथवा विभिन्न खालका सर्ट मुभीहरूमा सिरियलहरूमा खेलाइराखेका देखिन्छ दाइले पनि कहिलेकाहीँ त्यस्तो अफर आएन भने नाइ मलाई चाहिँ बेर साथीहरूले केरलामा मलाई भनेका हुन् तर चाहिँ बेर मलाई चाहिँ केरलामा चाहिँ साथीहरूले भनेका हुन् तर मैले चाहिँ त्यो गर्न चाहिन किन भन्दा एकजना साथीले मलाई डाइरेक्टरको एकजना सहायकले मलाई मन्दिरमा आउँदाखेरि के भन्यो भने तँलाई मैले एउटा रोल दिन्छु मान्छेलाई चाहिँ झ्याम्मा उठाएर फाल्दिने चाहिँ बेर रोल गर्न सक्छस् भनेर भन्दै थियो अब समय पाए त म फाल्दिम लागेर अगरे त्यस्तो चाहिँ नि गर्नु लागेर अब चाहिँ अहिले म भन्न सक्दैन ड्युटीमा बिजी हुन्छु भनेर चाहिँ भने तर त्यस्तो चाहिँ अफर अहिले सम्म आएको छैन हजुर अफर आए चाहिँ पुरो गर्न इच्छा छ हजुर अब इच्छा छ तर एउटा दुईटालाई अझट्ने के अझट्ने त अझट्नु भयो भने त उठ्नै सक्दैन होला अब मान्छेले त्यही भन्छन् तैँले अझटेपछि त मान्छे त उठ्दैन के भनेर भन्छन् त्यो हेर्नु बाँकी छ अहिलेसम्म अझटेको छैन अझट्नु भएको छैन हेर्नु बाँकी छ त्यो पक्कै पनि हो तर चाहिँ अब तपाईँहरूको मार्फत मलाई भोलि बिहान त्यस्तो भाग्य अवसर आएछ भने है अब म कसैलाई अचट्न पनि सक्छु फेरि यो यो उमेर यत्रो उमेर भयो होइन कहिले काहीँ त्यो हुन्छ नि त साँच्चै रियल्ली तपाईँ त्यस्तो फाइट खेल्नु भएको छ कि छैन दाइ होइन मैले अब त्यस्तो फाइट भनेर चाहिँ मैले अहिलेसम्म जानेर चाहिँ एउटा कमिलालाई पनि चाहिँ मारेको छैन है म अलिकति सास चाहिँ छ है होइन कहिलेकाहीँ अब रिस उठ्यो भने मलाई रिस उठ्दै हुँदैन हेर्नु रिस उठ्यो भने मलाई चाहिँ फेरि एक हो र रिस उठ्छ अब म एकचोटि एउटा घटना म तपाईँलाई के भटाउँ भने मेरो श्रीमतीको र मेरो छोरो जन्मेपछि एकचोटि चाहिँ राम्रै चाहिँ मेरो झगडा भयो है राम्रो झगडा बाहिर त सकेमा गर्नु कि के हो त बाहिर त अब सक्दै नसक्ने अब मलाई चाहिँ अब दुर्न म सक्दैन कसैले एक थप्पड हानेर भाग्यो भने त्यसको पछि त म त दुर्न त सक्दैन गर्नु त घरभित्रै हो गर्नु त घरभित्रै हो एकचोटि अति रिसो त के को लागि रिसो दिएको थियो त्यस्तै अब एक थप्पड मैले बुढीलाई हानिदिएँ बिचरा रोई उसले पनि मलाई एक थप्पड लगाइदियो त फेरि लगाउनुहोस् है अनि त्यहाँदेखि मैले झगडा भन्ने चिज मैले गर्दै गर्दैन परिवार पनि गर्दैन बाहिर पनि गर्दैन त्यो मेरो चाहिँ एउटा चाहिँ आदतै बस्छ हेर्नु कसैसित पनि त्यसपछि त्यो नि फर्स्ट एन्ड लास्ट भयो क्या फर्स्ट एन्ड लास्ट श्रीमान श्रीमतीको एकदम है मेरो त्यो पनि फर्स्ट एन्ड लास्ट हो त्यहाँपछि म अरूसित पनि म रिसाउनु खासै रिसाउनु खोइ भाउजू कहाँ हुनुहुन्छ भाउजूले पनि अहिले भाउजू रेस्टुरेन्टमा बिजी छ ए साँच्चै रेस्टुरेन्ट पनि खोल्नु भएको छ फेरि अलिकति त्यो पनि कुराकानी गरौँ बागलुङको कुन ठाउँमा खोल्नु भएको छ बागलुङको यो चाहिँ बजारदेखि तलतिर रामरेखा भन्ने चाहिँ बरु हाम्रो चाहिँ यो यो एक नम्बर वार्डलाई रामरेखा भन्छ रामरेखाको मेन चोकमै हो अब त्यो भगवती मन्दिरदेखि चाहिँ आशीर्वाद फास्टफुड रेस्टुरेन्ट कस्तो कस्तो परिकार बन्छ त्यहाँ सब तपाईँको साउथ इन्डियन परिकारहरू म साउथ इन्डियनमा बसेको कारण भन्दा नि माछा करी चाहिँ खान आउनुपर्छ एकदम तपाईँलाई माछा करी त म यस्तो माछा करी खुवाइदिन्छु कि तपाईँहरू त मुखै रसाउँछ अब एक दिन सबै मिलाएर तपाईँहरू आउनु होला म तपाईँहरूलाई माछा करी त्यस्तो किसिमको चाहिँ माछा करी माछा फ्राई म चाहिँ तपाईँलाई स्पेसली बनाएर चाहिँ म दिन्छु त्यो खानको लागि तपाईँले समय मिलाउनै पर्छ फेरि हामी नातिगाएर बस्छौँ है हुन्छ ठिक छ हुन्छ कार्यक्रमको अन्तिमतिर छौँ दाइ हाम्रो एउटा समयको पाबन्दी पनि हुन्छ धेरै लामै पनि फेरि अलिकति पाबन्दीले गर्दाखेरि गर्न सकिएन अन्तिममा छौँ तपाईँलाई हेरेर बस्नुभएका अनि तपाईँका तपाईँलाई यति मिठो कुराकानी तपाईँको कुरा जति सुन्यो त्यति सुनौँ सुनौँ लाग्ने खालको कुराकानी गर्नुहुँदो रहेछ हेरेर बसिराख्नु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि म 136 किलो है भएको चाहिँ अब तुलबिर सिरिज मैले अरूको सामान्य पनि मैले चाहिँ अब मान्छेहरूलाई नामले मैले चाहिँ अब नाम नबताइकन ल है 136 किलो आयो
भनेर चाहिँ मेरो चाहिँ भन्छु कहिले कहिले हाँसो गरेर मलाई यो आज तपाईहरुले यो इन्टरभ्यूमा अथवा तपाईहरुको यो चाहिँ पत्रकारिता मार्फत मलाई पहिलो चोटी नेपालमा यस्तो चाहिँ एउटा चाहिँ अवसर दिनुभयो म तपाईहरुलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु र म यो चाहिँ अब टेलिभिजन हेरेर बस्नु भएका सबै दर्शक मित्रहरुलाई अब म बागलुङ बजारमा बसेको अब नेपाल भित्र म 136 किलोको मान्छे तप हो कि होइन तपाईहरुले खोज तलाश गरेर यहाँ भन्दा म भन्दा माथिका 136 किलो भन्दा माथि कोही साथीहरू छ भने है अब हाम्रा समस्याहरू हामीले शेयर गर्न पाउने थियौ तपाईहरुले पक्कै पनि हाम्रो चाहिँ पुरो चाहिँ पत्र पत्रकारिता साथीहरुले खोजेर चाहिँ पुरो हामीलाई चाहिँ पुरो एउटा चाहिँ यो हाम्रो एसोसिएसन बनाइदिन पर्यो म त्यही भन्न चाहे म सबैलाई ल अलिकति यो दारीको बारेमा नि बोल्नु पर्छ म त यो दारी भनेको विशेष नै हो तर मेरो हाम्रो मगरहरुको चाहिँ अब जुङ्गा आदैन हैन यो दारी भनेको मलाई चाहिँ पुरो मोटो भयो त चिनी हालछन् तर यो मोटोको साथमा चाहिँ यो दारी पनि के हो भनेपछि मेरो यो त लोगो नै हो लोगो लोगो हजुर पहिचान त्यही हो पहिचान हो कति वर्षदेखि पाल्नु भएको छ त यो मैले यो लगभग मेरो चाहिँ यो 20 वर्ष जति यो दारी पाल्न लागेको यहाँ भन्दा लामो पनि हुन्न 20 इन्च भयो हैन अहिले सम्म अब काटेर पनि बढाइसन के त्यति जतिको त ती छ अ त्यहाँ भन्दा बढाउन भन्ने कोही कोही एउटा चाहिँ गन्ने भने कति होला दाइ लगभग होला त्यस्तै पहिला पहिला त 12 जुङ्गे पनि भन्थे 12 त दारी पनि भन्थे अहिले त 50 साथी होला त होला न पक्कै पनि गन्ने भने भ्याइन्छ गनेर भ्याइन्छ ल हुन्छ दाइ एकदम रमाइलो कुराकानी गरे भाइ यहाँले समय दिनुभयो अनि संवाद गरे दिनुभयो यहाँले धेरै धेरै धन्यवाद धन्यवाद